नमस्ते साथीहरू, आज हामी एकदमै सजिलो रेसिपी मुङ मुसुरीको दाल बनाउन गइरहेका छौँ। यो चाहिँ झटपट बनिने, छिट्टै बनिने रेसिपी हो। ल सुरु गरौँ। यसलाई चाहिने सामग्रीहरूबाट 2 सानो चम्चा तेल, नुन स्वाद अनुसार, 2-4 वटा लसुन सानो मसिनो गरी काटेको, थोरै हिङ, 1/2 चम्चा जिरा, 1/4 चम्चा ज्वानो, त्यसै गरी हामीले मसिनो पारेर काटेर टमाटर लिएका छौँ, अनि 2-4 वटा खोर्सानीलाई मसिनो पारेर काटेको, 1 प्याज काटेको, त्यसै गरी हामीले 2-4 वटा धनियाँको पातलाई काटेका छौँ, 1/2 चम्चा बेसार, 1/2 कप मुसुरीको दाल, 1/2 कप मुङको दाल। ल सुरु गरौँ है त बनाउन। सबैभन्दा पहिला हामी मुङको र मुसुरीको दाललाई मिसाउँछौँ, अनि त्यसलाई राम्रोसँग पखालेर एउटा कुकरमा राख्छौँ। त्यसपछि हामी त्यसमा 3.5 कप जति पानी राखिदिन्छौँ र काटेको टमाटर अनि प्याज राखिदिन्छौँ। त्यसपछि हामी यसमा स्वाद अनुसार नुन राख्छौँ र बेसार राखेर यसलाई राम्रोसँग चलाउँछौँ। अनि हामी कुकरको ढक्कन बन्द गरेर 3 सिटी लागुन्जेल यसलाई पकाउँछौँ र 3 सिटीपछि यसलाई हामी मजाले सेलाउन दिन्छौँ। अनि हामी त्यसपछि कुकरको ढक्कन खोलेर यसलाई पाक्यो कि पाकेन भनेर चेक गर्छौँ। हाम्रो दाल राम्रोसँग पाकिसकेको छ। अब यो दाललाई हामी एक साइडमा राखेर एउटा प्यानमा हामी तेल तताउँछौँ र तेल तातिसकेपछि हामी त्यसमा ज्वानो, जिरा, हिङ अनि काटेर राखेको लसुन र टुक्र्याएर राखेको हरियो खोर्सानी राखिदिन्छौँ। त्यसपछि हामी यसलाई खैरो रङको नहुन्जेलसम्म हामी यसलाई चलाउँदै पकाउँदै गर्छौँ। यो राम्रोसँग भुटेपछि खैरो रङको हुन्छ र यो खैरो भइसकेको छ। अब हामी यसलाई लगेर अघि बनाएर राखेको दालमा तड्का लगाउँछौँ, यसलाई मिसाइदिन्छौँ। त्यसपछि हामी कुकरको ढक्कन बन्द गरेर 1 मिनट जति छोडिदिन्छौँ। त्यसपछि 1 मिनटपछि हामी यसलाई राम्रोसँग चलाउँछौँ। हाम्रो दाल तयार भइसकेको छ र यसमा हामी धनियाँ, काटेको धनियाँ राखेर सजाइदिन्छौँ। हजुरहरू पनि मुङ मुसुरीको दाल बनाएर खानुहोला र कस्तो लाग्यो हामीलाई भन्नुहोला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।